सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको आइभीआर नम्बर 015260 मा आफ्नो विचार र सृजना रेकर्ड गराउन सक्नुहुनेछ। भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला CIN र ओल्ड भिजन इन्टरनेसनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। कोभिड-19 महामारीको अहिलेको अवस्थामा कतै तपाईँको बालबालिकाको मनमा म एक्लो छु, म असुरक्षित छु, कसैले मलाई माया र स्याहार गर्दैन भन्ने भावना ल्याएका त छैनन् वा डराउने तथा कसैमाथि विश्वास नगर्ने भएका छन्। एकदमै ख्याल गर्नुहोस्, यो समयमा उनीहरूमा डरले खान तथा सुत्नमा समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्। अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्। यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नु पर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू 1660-1850850 CMC नेपाल, 1660-01-02-005 TPO नेपाल, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म, 11:45 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौँ। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। प्रयोग गरिसकिएका सेनिटरी प्याडको सुरक्षित व्यवस्थापन गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँ जाने विद्यालय, सरकारी कार्यालय, स्वास्थ्य संस्था, कार्यस्थल वा कुनै सार्वजनिक स्थलहरूमा प्रयोग गरिसकिएका सेनिटरी प्याडको सुरक्षित व्यवस्थापन गर्ने सुविधा छैन भने यही मई 28 तारिक महिनावारी दिवसका दिन बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 98-430 86702, 98-011 88284 र 98-011 88298 मा फोन गरी हामीलाई जानकारी गराउनुहोस्। तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउने छौं। फोन गर्दा आफ्नो नाम वा परिचय खुलाउनु पर्दैन। NFCC र सीमाविद्वारा जनहितमा जारी सन्देश। कोरोना भाइरस रोग लगायत विपदको समयमा बालबालिकामा विभिन्न मनोसामाजिक समस्या देखिन सक्छ, जस्तो कि बालबालिका आफ्नो आमा वा बुबासँग मात्र बस्न खोज्ने, एक्लै बस्ने, टोलाउने र परिवारसँग कुराकानी नगर्ने, आलस्यता हुने तथा पहिला रुचिका साथ गर्ने क्रियाकलापहरूमा समेत इच्छा नदेखाउने, छिटो रिसाउने, झर्को मान्ने, भावुक भइरुने, निन्द्रामा समस्या हुने र डरलाग्दो सपना देखेर बिउजिने, खाना असाध्यै थोरै वा धेरै खाने, बिना कारण अथवा सामान्य कुरामा पनि डराउने, आत्तिने तथा छटपटाउने, पढाइ वा अन्य कुनै कार्यमा ध्यान केन्द्रित गर्न नसक्ने, टाउको दुख्ने, पेट दुख्ने, मुख सुक्खा भइरहने, हातखुट्टा झमझमाउने। यस्ता लक्षणहरू बालबालिकामा देख्नु भएमा तुरुन्तै मनोपरामर्शको लागि TPO नेपालले सञ्चालन गरेको निशुल्क हेल्पलाइन नम्बर 1660-1-02-005 वा राष्ट्रिय महिला आयोगको निशुल्क हटलाइन नम्बर 1145 मा सम्पर्क गरौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ शुभ प्रभात। यो CIN को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 7 गते शुक्रबार मे 21 तारिक सन् 2021 नेपाल सम्बत 1141 वैशाख शुक्ल पक्षको नवमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। राजनीति नयाँ मोडमा, प्रधानमन्त्रीले विश्वासको मत नलिँदै राष्ट्रपतिद्वारा नयाँ सरकार गठनका लागि आह्वान। प्रधानमन्त्री र राष्ट्रपतिको कदम संविधान विपरीत रहेको विपक्षीको आरोप। गैर सांसद 7 मन्त्री पदमुक्त। बागमती प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचनमा विपक्षी दलका साझा उम्मेद्वार देवकोटा विजयी, बादल पराजित। राजनीतिक बन्धकमा बजेट। कोभिशिल्ड खोपको दोस्रो मात्रा नआउँदा 14.5 लाख नागरिक पर्खाइमा। कोरोना संक्रमण मुक्त हुनेहरूको दर बढ्यो। नागरिक संघ र प्रदेश भन्दा स्थानीय सरकार प्रति विश्वस्त। युद्ध रोक्न इजरायलसँग अमेरिका र संयुक्त राष्ट्र संघको अनुरोध। बुर्किना फासोमा भएको हिंसात्मक घटनामा 27 जनाको मृत्यु। र एसिया कप T20 क्रिकेट स्थगित हुने। फिफा विश्वकप र AFC एसियन कप संयुक्त छनौटका लागि नेपाली टोली इराक प्रस्थान गर्ने तयारीमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नयाँ सरकार गठनका लागि भइरहेको प्रयास र त्योसँग जोडिएको खबर। संविधानको धारा 76 3 बमोजिम केपी शर्मा ओलीको सरकार बनेको केही दिनमै राजनीतिले अप्रत्याशित यू टर्न लिएको छ। धारा 76 4 बमोजिम प्रधानमन्त्रीले विश्वासको मत लिन 1 महिना अगाडि अवधि पाउँथे। त्यसको अन्तिम घडीतिर वैकल्पिक सरकारको कसरत गर्ने विपक्षीको ध्येय थियो। त्यसका लागि गृह कार्य गर्न नपाउँदै प्रधानमन्त्री ओलीले धारा 76 5 बमोजिमको सरकार बनाउने बाटो खोल्दै सिफारिस गर्नु भएको छ। त्यसका आधारमा हिजो साँझ राष्ट्रपति विद्यादेवी भण्डारीबाट आज साँझ 5 बजे भित्रमा बहुमतको आधारसहित प्रधानमन्त्रीको दावी गर्न प्रतिनिधि सभाका सदस्यहरूलाई आह्वान गर्नुभएको छ। धारा 76 5 मा भनिएको छ, उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेछ। त्यो सरकार नबनेमा वा त्यसरी बनेको सरकारले 1 महिनाभित्र विश्वासको मत नपाएमा 76 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र गर्ने गरी अर्को प्रतिनिधि सभाको निर्वाचन तोक्ने व्यवस्था गरिएको छ। त्यसका लागि राष्ट्रपति भण्डारी समक्ष सिफारिस गर्ने हिजो मन्त्री परिषदको बैठकले निर्णय गरेको हो। संविधानको धारा 76 को उपधारा 3 बमोजिम ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री बन्नुभएका ओलीले उपधारा 4 बमोजिम 1 महिनाभित्रै प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने थियो। विश्वासको मत प्राप्त नभएमा उपधारा 5 को प्रक्रिया सुरु हुन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले विश्वासको मत प्राप्त नभएर धारा 73 को उपधारा 3 बमोजिम सरकार बनेकाले उपधारा 4 बमोजिम जाँदा पनि विश्वासको मत प्राप्त हुने आधार नभएकाले मार्ग प्रशस्त गर्न खोजिएको CIN सँगको कुराकानीमा बताउनुभयो। अस्ति विपक्षमा मतदान गरेका कसैले पनि हामी विश्वासको मतको पक्षमा मतदान गर्छौं भन्ने त्यस्ता विश्वासीलाई चिगोरी केही पनि भएको छैन। त्यसैले विश्वासको मत त अस्ति लिइसकियो, अब फेरि विश्वासको मत लिइरहन परेन। त्यो अवस्थामा धारा 76 को 5 अनुसार अर्को सरकार गठन गर्नको निम्ति मार्ग प्रशस्त गरिदिने कुरा नै हो। राष्ट्रपति भण्डारीले संविधानको धारा 76 5 अनुसार नयाँ सरकार गठनका लागि दिएको समय सीमाभित्र प्रतिनिधि सभाका कुनै पनि सदस्यले विश्वासको मत प्राप्त गर्ने आधारसहित प्रधानमन्त्री दावी गर्ने सम्भावना कमजोर देखिएको छ। आज साँझ 5 बजेसम्म कुनै पनि सदस्यले प्रधानमन्त्री दावी नगरे ओली नेतृत्वको सरकारले प्रतिनिधि सभाको नयाँ निर्वाचन मिति घोषणा गर्न सक्नेछ। विपक्षी नेपाली कांग्रेस सहितका दलहरूले शुक्रबार आज साँझसम्ममा नयाँ प्रधानमन्त्री दावी गर्न नसके ओली नेतृत्वको सरकारले संवैधानिक सबै प्रक्रिया पूरा गरी
मङ्सिर दोस्रो साताका लागि निर्वाचन मिति घोषणा गर्ने तयारी छ। नेपाली कांग्रेसले पदाधिकारीको बैठक आज बिहान 9 बजेको लागि बोलाएको छ। नेपाली कांग्रेस सहित संविधान कानूनका जानकारहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको अर्को असंवैधानिक कदममा राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिएको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्रीको पछिल्लो कदम संविधान विपरीत रहेको ठहर गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न नसक्ने आफूलाई लागेमा राजीनामा दिई सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्नुपर्नेमा त्यसो नगरी उहाँको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले तत्काल कार्यान्वयन गर्नु आपत्तिजनक भएको भनेको छ। प्रधानमन्त्री ओलीले हिजो मौजुदा सरकारलाई विश्वासको मत प्राप्त हुने दरो राजनीतिक आधार नदेखिएको भन्दै राष्ट्रपतिलाई नयाँ सरकार गठनका लागि अनुरोध गर्नुभएको थियो। विद्यादेवी राष्ट्रपति भण्डारीले संवैधानिक व्यवस्था विपरीत नयाँ सरकार गठनको प्रक्रिया सुरु गरेको कांग्रेसले आरोप लगाएको छ। संविधान कानूनका जानकारहरूले पनि सरकार अस्तित्वमै रहेका बेला अर्को गठनका लागि आह्वान गर्नु संविधान विपरीत रहेको भनेका छन्। राजनीति वा विश्वासको मत नपाएर प्रधानमन्त्री पदमुक्त नभएसम्म अर्को सरकार गठनको सिफारिस हुन सक्दैन, तर त्यसो भयो यो संविधान विपरीत भयो, संविधान कानूनका जानकारहरूको तर्क रहेको छ। सँग कुराकानी गर्दै संविधान कानूनका जानकार चन्द्रकान्त गेवालीले भन्नुभयो, न त विश्वासको मत लिन जानुभयो न त राजीनामा गरेर बाटो प्रशस्त गर्नुभयो। संविधानको प्रक्रियाहरू जे प्रक्रियाबाट धारा 76(3) हुँदै धारा 76(5) पुग्दथ्यो त्यो चाहिँ संविधानको भावना, संविधानको चाहिँ प्रक्रिया र उहाँको क्षेत्राधिकार पनि नभएको प्रष्ट देखिन्छ। 275 जना जति सांसद हुनुहुन्छ त्यो सबै सांसदहरूको धारा 76(5) प्रधानमन्त्री बन्ने बाटो खुला छ। कम्तीमा नै 275 जनासँग नै छलफल गर्नुपर्ने एउटा पनि छ भने अर्को 2 या 2 भन्दा बढी दलहरूसँग छलफल गरेर साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्तिको लागि उहाँहरूले आधारहरू पेश गर्नुपर्ने हुन्छ। भनेपछि 2 या 2 भन्दा बढी दलको समर्थनमा कुनै सदस्यले पनि जान सक्ने हो या सबै सदस्यहरूले 2 या 2 भन्दा बढी दलको समर्थन लान सक्ने त्यो संवैधानिक अधिकार पनि छ। भनेपछि आज दिनभरिमा यो पहिलो त प्रथम दृष्टिकोणमै यो संविधान अनुसार प्रक्रिया नपुग्नाले न्यायिक प्रणालीको घेराभित्र पर्छ। आज 10 बजे नै सामान्य सर्वोच्चमा रिट पनि लिएर जाने स्थिति हुन सक्छ। प्रधानमन्त्रीले संसद विघटन गर्नको लागि षड्यन्त्र गरेको भनेर माओवादी केन्द्र र नेपाली कांग्रेसले प्रतिक्रिया दिएका छन्। के यो संसद विघटनको एउटा अभ्यास अन्तर्गत हो भनेर भन्न सकिने ठाउँ कति छ? संविधान इलाकाले जुन व्याख्या गरेको छ, प्रधानमन्त्रीले निशर्तात्मक रूपमा कतै सभा विघटन गर्न सक्नुहुन्न, सशर्तात्मक रूपमा मात्रै चाहिँ विघटन गर्ने हरेक प्रधानमन्त्रीको अधिकार मध्ये जम्मा एउटा अल्पमतको सरकारको प्रधानमन्त्री प्रत्येक सभाको सदस्यको प्रधानमन्त्रीलाई मात्रै विघटनको अधिकार छ भनेर स्पष्ट व्याख्या गरेको छ। त्यसकारणले अहिले प्रधानमन्त्रीले विघटन गर्नको लागि त्यो हिडन इन्ट्रेस्ट पनि हुन सक्ने देखिन्छ, किनभने उहाँले विश्वास मत लिन जानु भएन, राजीनामा गर्नु भएन, पद रिक्तै भएन। सरकारले पनि मुख्य 3वटा कारण देखाएको छ। 1 गत वैशाख 27 गते प्रधानमन्त्री ओलीले विश्वासको मत पाउन नसक्नुको स्थितिभन्दा अहिलेको अवस्थामा तात्विक अन्तर देखिएको छैन, त्यसैले अहिले पनि विश्वासको मत पाउन नसक्ने निश्चित जस्तै छ। 2 मुलुकलाई अन्यलमा राख्न उचित नभएकाले वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्न उपयुक्त देखिएको हो। 3 यही विषयलाई मन्त्री परिषदले निर्णय गरेर अर्को सरकार गठनको प्रक्रिया गर्न सिफारिस गरेकाले राष्ट्रपतिले यस्तो सूचना निकाल्नु परेको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक नियुक्त गरेका 7 गैर सांसद मन्त्रीलाई कामकाज गर्न नदिन आदेश दिएको छ। अधिवक्ता कपिलदेव ढकाल र विराज थापाद्वारा दायर रिट सुनवाई गर्दै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराको एकल इजलासले सांसद नरहे पनि दोस्रो पटक मन्त्री नियुक्त 7 जनालाई काम कारबाही गर्न रोक लगाउन आदेश दिएको हो। सर्वोच्चको आदेशसँगै गत 31 वैशाखमा नियुक्त खानेपानी मन्त्री मणिचन्द्र थापा, युवा तथा खेलकुद मन्त्री दावा लामा तामाङ, ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरी र गृह मन्त्री रामबहादुर थापाले मन्त्रीका रूपमा काम गर्न नपाउने हुनुभएको छ। संसद सदस्य नरहेको व्यक्तिलाई दोहोर्याएर मन्त्री बनाउनु संविधान विपरीत हुने भन्दै अधिवक्ता द्वयले रिट दायर गर्नुभएको थियो। सर्वोच्चको आदेशपछि ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले सीआईएनसँगको कुराकानीमा भन्नुभयो, यो अलि अप्रत्याशित जस्तो लागिरहेछ। जस्तो परिस्थितिको पनि अब सामना गर्ने भन्ने लागेको त्यसमा त हाम्रो कुनै समस्या भएन। सांसद पद
गइसकेपछि 6 महिनासम्मको लागि मन्त्री हुने अधिकार त हुन्छ। 6 महिनाभित्रमा फेरि चुनाव गराउनु पर्ने हो। अब के गर्नुहुन्छ त तपाईँहरू? अब हामी सल्लाह गर्छौँ। यो त अब स्वाभाविक रूपमा यो अन्तर्म आदेश जारी गरिएको छ। अब यो चाहिँ के छ भन्नुहुन्छ भने निर्णय आउनु त बाँकी छ। हामी अहिले चाहिँ प्रतीक्षा गर्छौँ। तपाईँकै पार्टीका नेता परराष्ट्र मन्त्री प्रदीप गेवालीले अब एमाले चाहिँ सर्वोच्चको निर्णयलाई सम्मान गर्छ भनेर भन्नुभएको छ। सर्वोच्च निर्णयले त्यो मान्ने कुरा हो, यसले सम्मान गर्ने कुरामा त कुनै कमी रहन्न हाम्रो। तर राजनीतिक वृत्तमा अहिले के टिप्पणी भइराखेको छ भने एमालेमा गएका पूर्व माओवादीहरूको अब राजनीति सकियो भन्ने टिप्पणी भइरहेछ। के भन्नुहुन्छ? त्यस्तो कहाँ सिद्धान्त राजनीतिमा उतार त्यसरी कहाँ सिद्धान्त? एउटा मन्त्री हुने बित्तिकै राजनीति रहने, मन्त्री नहुने बित्तिकै राजनीति सिद्धिने भन्ने हुन्छ र? त्यो त राष्ट्रिय सभाको उपनिर्वाचनले पनि देखायो नि, होइन? तपाईँहरूको नेता रामबहादुर थापा त हार्नुभयो। राजनीतिमा त उतार चढाव हुन्छ मित्र, कहिले हार हुन्छ कहिले जित हुन्छ, त्यो स्वाभाविक हुन्छ। कि तपाईँहरू फेरि माओवादीमा फर्किने भन्ने कुरा पनि सोचिरहनु भएको छ अहिले? त्यस्तो हुँदैन। त्यस्तो यो घटनाक्रमले माओवादीमा फर्किने कुरा होइन। हामी माओवादीमा फर्किनको लागि हामी चाहिँ राजनीति गरे होइन। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन अन्तर्गत बागमती प्रदेशमा हिजो भएको मतदानमा एमाले नेता एवं गृहमन्त्री रामबहादुर थापालाई पराजित गर्दै संयुक्त गठबन्धनका डाक्टर खिमलाल देवकोटा विजयी हुनुभएको छ। देवकोटाले 1074 मतभार 38 मत अन्तरले थापालाई पराजित गर्नुभएको हो। देवकोटाले कुल 588 मत भार 186 मत पाउनुभयो भने थापाले 4014 मतभार 148 मत पाएको प्रदेश निर्वाचन कार्यालय हेटौँडाले जानकारी दिएको छ। त्यस्तै नेपाल मजदुर किसान पार्टीका कृष्ण बहादुर तामाङले 132 मतभार 4 मतमा सीमित रहनु भएको छ। 109 प्रदेश सांसद मध्येका देवकोटाले 2884 मतभार 58 मत अन्तरले थापालाई पराजित गर्नुभएको छ। नेकपा एमालेमा यसले थप विवाद सिर्जना गरेको छ। निर्वाचनमा नेकपा एमालेको माधव नेपाल समूह निर्णायक देखिएको छ। 9564 मतभार मध्ये 5082 मतभार सहित एकल बहुमतमा रहेको एमालेको नेपाल समूहले आफ्नै उम्मेद्वार देवकोटाको पक्षमा मतदान गरेको प्रष्ट देखिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा पार्टी निर्देशन विपरीत आधिकारिक उम्मेद्वार विरुद्ध मतदान गर्ने र निर्णय अवज्ञा गर्ने प्रवृत्तिलाई अत्यन्त गम्भीरताका साथ भर्त्सना गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा हिजो बसेको स्थायी कमिटिको बैठकले बागमती प्रदेशतर्फ राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टी निर्देशन अवज्ञा गर्ने कार्य गलत भएको निष्कर्ष निकालेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू पार्टीका आधिकारिक उम्मेद्वारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। यस विषयमा नेकपा एमाले आज थप छलफल गर्ने तयारी गरेको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा योजना निर्माणमा तथ्याङ्कको प्रयोगमा समस्या। यो हिसाबले त भएन नि त। जनताको नजिक पावर गइसक्यो, त्यसलाई अधिकतम हितमा प्रयोग गर्नलाई लोकल गभर्मेन्ट इम्पावर हुनु पर्यो, प्रदेशले समन्वयको रुल लिनु पर्यो। अब संघले चाहिँ नीतिको हिसाबले चाहिँ हेर्नु पर्यो। कोभिशिल्ड खोपको दोस्रो मात्रा नल्याउँदा 14.5 लाख भन्दा बढी नागरिक पर्खाइमा, कोरोना संक्रमण मुक्त हुनेको दर बढ्यो लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। कोरोना संक्रमणबाट बच्न मास्क लगाऊ, बेला बेलामा साबुन पानीले मिची मिची हात धोऊ, सेनिटाइजरको प्रयोग गरौं, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। जो कोहीबाट पनि कोरोना संक्रमण हुन सक्छ, त्यसैले भिडभाड नगरौं, भौतिक दूरी कायम गरौं। कोरोना संक्रमित भएको शंका लागेमा तुरुन्तै PCR जाँच गराऊ, संक्रमित व्यक्ति अरूको सम्पर्क भन्दा छुट्टै बसौं। कोरोना संक्रमित भएको व्यक्ति र परिवारलाई माया गरौं। श्वास फेर्न गाह्रो भएमा तुरुन्त अस्पताल
खोजौं। शरीरको रोग प्रतिरोधी क्षमता बढाउन हाम्रो समुदाय र जंगलमा पाइने जडीबुटीको उपयोग गरौं। जनहितका लागि सामुदायिक वन उपभोक्ता महासंघ नेपाल। कोरोना भाइरस रोग लगायतका विपदका अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा विशेष गरी महिला, बालबालिका, अपंगता भएका व्यक्ति, यौनिक तथा लैंगिक अल्पसंख्यकमाथि कुटपिट, गाली गलोच र यौनजन्य हिंसाको जोखिम बढ्न सक्छ। यस्तो व्यवहारबाट पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने उजुरी गर्नका लागि राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने नम्बर 1145, नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 वा बालबालिका सम्बन्धी सेवाको लागि निशुल्क बाल हेल्पलाइन नम्बर 1098 मा सम्पर्क गर्नुहोस्। सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। यहाँहरूकै कारण हामी बाँचेका छौं, हामी तपाईहरूको साथमा छौं। हजुर, धन्यवाद धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौं। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौं। दि एसिया फाउन्डेसन र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर सहितका अरू प्रसङ्ग। नेपालमा कोरोना संक्रमणपछि निको हुने दरमा सुधार आएको छ। पछिल्लो समयमा नेपालमा औसतमा 6000 का दरले कोरोना संक्रमित निको हुन थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 6543 जना कोरोना मुक्त भए। यो सँगै नेपालमा कोरोना संक्रमणपछि निको हुनेको संख्या 3,66,946 पुगेको छ। यो दर कुल संक्रमितको 75.1% हो। 4 दिन अघि नेपालमा कोरोना संक्रमणपछि निको हुनेको दर 74% मा झरेको थियो। गत 24 घण्टामा देशभर थप 8,305 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 4,88,645 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरमा 190 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको खबर सबैजसो पत्र पत्रिकाहरूले पनि छापेका छन्। पछिल्लो समयमा MCC विषयको विवाद माओवादी केन्द्रले यसबारेमा निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC को खारेज गर्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टीको स्थायी कमिटिको हिजोको बैठकले CCMC ले कोरोना रोकथाम तथा नियन्त्रणका लागि कुनै विशेष काम नगरेको भन्दै खारेज गर्नुपर्ने निष्कर्ष निकालेको नेता वर्षमान पुनले जानकारी दिनुभयो। छुट्टै CCMC भनेर खडा गरेर त्यसलाई अलग्गै कानुनी कुनै हैसियत नभएको संरचना मार्फत बरु त्यस मार्फत चाहिँ अनियमितताका कुरा आउने, भ्रष्टाचारका कुरा आउने, सामग्री दुरुपयोगका कुराहरू आउने भइरहेछ र त्यसले सही ढङ्गले काम गरेको छैन। त्यो खारेज गरिनुपर्छ र कानुनले चिनेको निकायहरूले काम गर्नुपर्छ एकातिर, अर्कोतिर प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसले सबै जनशक्ति, राजनीतिक दलहरू, वैज्ञानिक समुदाय, विज्ञ समुदाय, सम्पूर्ण क्षेत्रलाई यसमा परिचालन गर्नुपर्छ। माओवादी केन्द्रले CCMC को खारेज गर्नुपर्ने निष्कर्ष गर्दै गर्दा नेपाली कांग्रेसले भने प्रधानमन्त्रीसँग विपक्षीको शीर्ष नेतृत्व हुँदै बृहत कार्ययोजना ल्याउन माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना कोभिड-19 संक्रमण महामारी रोकथाम तथा उपचारको लागि बृहत कार्ययोजना ल्याउन माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे ध्यानाकर्षण पत्र हिजो बजाएको हो। कांग्रेस पार्टी सभापति शेरबहादुर देउवाले हिजो सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेट गरी यो ध्यानाकर्षण गराउनु भएको हो। राजधानी दैनिकमा अब सही पनि BOP कमान्डर शीर्षकको खबर छ। सीमा सुरक्षामा खटिरहेको सशस्त्र प्रहरी बलले अब बोर्डर आउटपोस्ट BOP मा नायब निरीक्षक सहीलाई पनि कमान्डरका रूपमा खटाउने भएको छ। गत 24 चैतमा मानव स्रोत विभागले पठाएको पत्र सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयले गत 3 जेठमा स्वीकृत गरेपछि अब सही पनि BOP पति बन्ने बाटो खुल्ला भएको हो। कान्तिपुर दैनिकले 14.5 लाखलाई खोपको दोस्रो मात्रा कहिले शीर्षकमा खबर छापेको छ। सरकारले फागुनको तेस्रो साता 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको कोभिशिल्ड खोप दिएको थियो। बेलायतको अक्सफोर्ड विश्वविद्यालय र अस्ट्रेजेनेकाको विकास गरेको त्यो खोप भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको थियो। पहिलो डोज खोप लगाउन पाएपछि खुसी भएका नागरिकहरू अहिले दोस्रो डोजको पर्खाइमा छन्। स्वास्थ्य सेवा विभागका अनुसार यसरी खोप कुरेर बस्ने 14,53,000 भन्दा बढी रहेको देखिएको छ। उनीहरूले खोप कहिले पाउने
अन्योलता देखिएको छ। विज्ञहरूले भनेका छन् बेलैमा लगाउन नसके प्रभावकारी नहुन सक्छ। पहिलो पृष्ठमै पत्रिकाले लेखेको छ प्रतिनिधि सभामा विचाराधीन नागरिक सम्बन्धी विधेयकलाई बाइपास गरेर मन्त्री परिषदले राजनीतिक दाउपेच पूरा गर्न नेपाल नागरिकता ऐन 2063 संशोधन सम्बन्धी अध्यादेश स्वीकृत गरेको छ। त्यो अध्यादेश राष्ट्रपतिबाट भने जारी हुन बाँकी रहेको पत्रिकाले लेखेको छ। मातृका दाहाल र जयसिंह महराले लेखेको खबरमा मन्त्री परिषदको हिजो बसेको बैठकले जन्मसिद्ध नेपाली नागरिकता लिएका व्यक्तिका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने गरी अध्यादेश स्वीकृत गरेको हो। बर्खा सत्ता लम्ब्याउन बन्धकमा बजेट शीर्षकको खबर भित्री पृष्ठमा छापिएको छ। आगामी आर्थिक वर्षको बजेट निर्माणमा जुटेको अर्थ मन्त्रालयको टोली अहिले के लेख्ने के नलेख्ने र कति आकारको बजेट बनाउने भन्ने अलमलमा छ। अर्थका अधिकारीहरूका अनुसार यस्तो अलमल हुनुमा दुईवटा कारण छन्। पहिलो, कोभिड-19 को महामारीले सुस्ताएको आर्थिक क्षेत्र मार्फत कति राजस्व सङ्कलन होला भन्ने अनुमान गर्न कठिन छ, जसले कुन आकारको बजेट बनाउने निर्धारण गर्छ। सरकारले बनाउने र गिराउने खेलले बजेट अधिवेशन नै सुरु हुनु अलमलमा पर्नुको अर्को मुख्य कारण रहेको अर्थ मन्त्रालयका अधिकारीहरूले भन्ने गरेका छन्। साझा खबरमा अब हेलो सीआईएन सुशीला श्रेष्ठबाट। भोजबहादुर साउद नवदुर्गा गाउँपालिका वडा नम्बर 1 बाट बोल्दैछु। पोहोर साल कोरोना पीडित कृषि योजना भनेर हामीले एउटा फर्म भरेका थियौँ। त्यसमा चाहिँ गाई बाख्रा भैँसी अनि भङ्गुर पालनको अप्सन थियो। त्यसबारे अझै पनि कुनै पनि सूचना पाइएको छैन। यसबारे जान्न पाए हुन्थ्यो। भोजबहादुरजी, तपाईँको जिज्ञासा हामीले नवदुर्गा गाउँपालिकाका सूचना अधिकारी करुणाकर भट्टलाई सुनाएका छौँ। कोरोना संक्रमणका कारणबाट घर फर्किएका, विदेशबाट घर फर्किएका अनि त्यसपछि बेरोजगार रहेका युवाहरूका लागि भन्ने कार्यक्रम थियो। त्यो प्रदेश सरकारको कार्यक्रम हो। त्यो पनि अब खालि उसले सेलेक्सन गरिदिने अनि त्यहाँबाट निवेदनहरू कलेक्सन गरेर पठाइदिने जिम्मेवारी मात्रै हामीलाई दिएको। बाँकी चाहिँ जिल्ला पशु सेवा विज्ञ केन्द्र र कृषि ज्ञान केन्द्र मार्फत नै त्यो सञ्चालन हुने हो। अब सेलेक्सन उहाँहरूले गर्ने हो। उहाँहरूले कुन हिसाबले सेलेक्सन गर्नु हो अब त्यो नबुझिकन अब हाम्रो त्यसमा खासै केही हुँदैन। रमेश अधिकारी, हाम्रो पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा भत्ता बाँड्न भनी ल्याएको रु 53 लाख गत महिना चोरी भएको थियो। वृद्ध नागरिकले भत्ता पाएका छैनन्। यति ठुलो रकमको चोरीको घटनाको छानबिनको प्रशासनमा कहाँ पुग्यो र कहाँ चुक्यो र भत्ताको रकम कहिले बाँडिन्छ जानकारी पाउन। यस विषयमा हामीले पञ्चकन्या गाउँपालिका नुवाकोटका अध्यक्ष तेज बहादुर तामाङलाई सोधेका छौँ। नेपाल सरकारको अब नीति अनुसार एक स्थानीय तह एक ब्याङ्क भनेको भए पनि आजसम्म ब्याङ्क नपुग्दाखेरि चाहिँ त्यो विषयमा चाहिँ न त सदनमा कुरा उठाएको छ, न मिडियाकर्मी साथीहरूले उठाउनु भएको छ। हामीले राष्ट्र ब्याङ्कमा पटक पटक चाहिँ लिखित रूपमा मौखिक रूपमा चाहिँ ब्याङ्कको माग गर्यो। अब तर आजसम्म पञ्चकन्याको केन्द्रमा चाहिँ एउटा ब्याङ्क जानुपर्ने कुनै पनि ब्याङ्कहरू पुगेका छैनन्। अब तोकेको ब्याङ्क एउटा एसबिआई ब्याङ्क भनेर तोकेर गएको, तर त्यो ब्याङ्क अन्यत्र ठाउँमा गएर पछि केन्द्रमा आइदिएन। ब्याङ्क नभएकै कारणले ब्याङ्क अलिक टाढा ठाउँबाट चाहिँ सदरमुकाम विद्युतमा कारोबार गर्नुपर्ने बाध्यता छ हाम्रो। विद्युतबाट ल्याएर वितरण गर्नुपर्ने क्रममा चाहिँ त्यस्तो हुन पुग्यो। केही दिन पछाडि अनुसन्धान जारी छ। अनुसन्धानको पाटोमा केही कुराहरू आउला। त्यसपछिबाट हामीले एउटा निर्णय पनि गरिसकेका छौँ गाउँपालिकाको तर्फबाट। गाउँपालिकाले कुनै वैकल्पिक उपाय अप्नाएर भए पनि वृद्धहरूको सामाजिक सुरक्षा भत्ता वितरण गरिनु पर्दछ र गरिने भनेर पनि निर्णय गरेका छौँ। तर अनुसन्धानको क्रम अगाडि बढिरहेका कारणले कहिलेसम्म वितरण गर्ने भन्ने विषयमा चाहिँ टुङ्गिया छैन। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152600646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गर्न सक्नुहुन्छ। अब विदेशका खबर। इजरायलले हिजो बिहानैदेखि गाजापट्टीमा विभिन्न स्थानमा भीषण हवाई हमला सुरु गरेको छ। आक्रमणमा कम्तीमा 1 जना प्यालेस्टाइनी नागरिकको मृत्यु हुनुको साथै अन्य धेरैजना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले युद्ध रोक्न इजरायलसँग फेरि अनुरोध गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घले पनि युद्ध रोक्न र वार्तामा आउन मध्यपूर्वमा युद्धविराम गरेर बालबालिकाको सुरक्षा गर्न आग्रह गरेको छ। र बुर्किना फासोमा त्यहाँको अज्ञात बन्दुकधारीको एक समूहले कम्तीमा 15 जना स्थानीय सर्वसाधारण नागरिकको हत्या गरेको छ। त्यहाँको उत्तरी क्षेत्रमा भएको सैनिक कारबाहीमा थप 12 जनाको मृत्यु भएको छ। हिंसात्मक घटनामा 27 जना मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्।
अब खेलकुदका खबर। नेपाली राष्ट्रिय फुटबल टिम इराकसँगको मैत्रीपूर्ण खेल र फिफा विश्वकप एएफसी एसियन कप संयुक्त छनौटका लागि आगामी मंगलबार इराक प्रस्थान गर्ने भएको छ। कोरोना महामारीको यो कठिन परिस्थितिमा छोटो तयारीपछि नेपाली टोली कतार एयरलाइन्सको विशेष चार्टर फ्लाइटबाट त्यहाँ जान लागेको हो। नयाँ प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको लागि नयाँ टिमसँगको यो पहिलो यात्रा हुनेछ। प्रशिक्षक अल्मुताइरीले यसपटक टिममा ठूलै फेरबदल गर्दै 6 नयाँ अनुहारलाई सिनियर टिममा स्थान दिनुभएको छ। एसिया कप टी20 क्रिकेट प्रतियोगिता स्थगित हुने भएको छ। श्रीलङ्कामा हुने एसिया कप यस वर्षको मध्यमा आयोजना गरिने तय भएको थियो, तर कोरोना भाइरसको महामारी र व्यस्त क्रिकेट तालिकाको कारण एसिया कप स्थगित हुने बताइएको छ। र बढ्दो कोरोना महामारीका कारण एसियाको सबैभन्दा ठूलो बक्सिङ प्रतियोगिता एसबीसी एलिट पुरुष तथा महिला बक्सिङ च्याम्पियनशिप अन्तर्गत नेपालको सहभागितामा अन्यलको अवस्था देखिएको छ। यसअघि भारतको दिल्लीमा 24 देखि 31 मेसम्म हुने भनिएको प्रतियोगिता कोरोनाकै कारण दुबईमा सारिएको थियो। प्रतियोगिताका लागि नेपाल बक्सिङ संघले गत चैतको 29 देखि 31 सम्म विश्वव्यापी रूपमा विभिन्न 15 तौल समूहबाट खेलाडी छनौट गरी 7 खेलाडी सहभागी गराउने निर्णय अनुरूप विगत 2 महिनादेखि लगातार प्रशिक्षण भने गरिरहेको छ। जनमत सर्वेक्षण 2020 मा आएका तथ्य र तथ्याङ्क त्यसअनुसारको योजना बारेको विशेष रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। महिनावारी र त्यसको उचित व्यवस्थापनको सम्बन्धी पूर्ण जानकारी पाउन विद्यालय वा स्वास्थ्य संस्थाबाट कुनै समस्या भोग्नु भएको छ भने यही मई 28 तारिक महिनावारी दिवसका दिन बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 98 430 86 702 98 011 88 284 98 011 88 298 मा फोन गरी हामीलाई जानकारी गराउनुहोस्। तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउने छौं। फोन गर्दा आफ्नो नाम वा परिचय खुलाउनु पर्दैन। एनएफसीसी र सीमाभिद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब संघीयता कार्यान्वयनमा नागरिकको बुझाइ सँगसँगै योजना निर्माणमा तथ्याङ्कको प्रयोग। 78.5% नागरिकले स्थानीय सरकारको समग्र अवस्थामा सुधार आएको बताएका छन्। काठमाडौँ विश्वविद्यालयले सन् 2020 को फेब्रुअरी र मार्चमा गरेको जनमत सर्वेक्षणमा सहभागी 7060 जना मध्ये 73.8%ले बाटोघाटोको अवस्था राम्रो भएको बताए। अनुसन्धाता डाक्टर उद्धव प्याकुरेल र डाक्टर चन्द्रलाल पाण्डेका अनुसार 46%ले विद्युत आपूर्तिमा सुधार, 31.8%ले स्वास्थ्य सेवामा पहुँच बढेको बताए पनि 3 तहको सरकारबीच एउटै तथ्याङ्क र काममा तालमेल भने हुन सकेको छैन। सर्वेक्षणमा सहभागी मध्ये 58.9%ले प्रदेश र सङ्घ सरकार भन्दा स्थानीय सरकार बढी जनउत्तरदायी मानेका छन्। नगरभित्र बसोबास गर्ने 3 लाख भन्दा बढी नागरिकलाई सेवा दिन स्थानीय तहको बजेट पर्याप्त नहुने सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहन माया ढकाल बताउनुहुन्छ। जनसङ्ख्याको आधारमा सङ्घ र प्रदेशले बजेट छुट्याएमा अझ नागरिकको विश्वास जित्न सकिने उहाँको भनाइ छ। यसको आफ्नो जनसङ्ख्या 1,25,000 जति छ। 3-3.5 लाख जनसङ्ख्या बसोबास छ। त्यो 3-3.5 लाख जनसङ्ख्यालाई शिक्षा, स्वास्थ्य, सरसफाइ हरेक कुराको व्यवस्थापन चाहिँ नगरले गर्नुपर्छ। त्यसको लागि संघीय सरकारबाट प्राप्त हुने अनुदान र प्रदेश सरकारबाट हुने अनुदान चाहिँ त्यसलाई आधारित मानिएको छैन। सर्वेक्षणमा सहभागी 68.9% उत्तरदाता स्थानीय सरकारको सेवाप्रति सन्तुष्ट देखिँदा 26.1%ले आफूले तिरेको कर सदुपयोग भएकोमा पूर्ण विश्वस्त छन्। सरकारले बजेट तथा कार्यक्रम बनाउँदा आवश्यकता पहिचान गर्न नसकेका कारण 3 तहको सरकारका बीचमा तालमेल नमिलेको बताउनुहुन्छ लुम्बिनी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर ईश्वरी गौतम। अरू सबै ठाउँमा 60-40 को रेसियोलाई राखेर राजस्व बाँडफाँड गर्ने गरेका छ। तर अन्तशुल्कको केसहरू अनि भन्सारको केसहरूमा चाहिँ 70% चाहिँ संघीय सरकारले राख्ने र 30% मा 15% स्थानीय सरकारलाई र 15% चाहिँ प्रदेश सरकारलाई दिने गरिरहेछ। यो 10% मा किन ग्यापिङ गरेको होला हामीलाई अलिकति जिज्ञासा हो। कर्णाली प्रदेशका 35.1%, प्रदेश 2 का 33.5%, बागमतीका 33.2% र गण्डकीका 32.3% उत्तरदाताले आफ्नो स्थानीय क्षेत्र आर्थिक रूपले अझै खस्किरहेको महसुस गरेका छन्। स्थानीय तह, प्रदेश तथा सङ्घसँग
फरक फरक तथ्याङ्क भएका कारण योजना निर्माणमा कठिनाई हुने र बनेका योजनाले समुदायको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने बताउनुहुन्छ पूर्व मुख्य सचिव डाक्टर सोमलाल सुवेदी। बजेट स्पिचमा आएको छ, आएको बजेटलाई चाहिँ 10,000 का दरले प्रत्येक पालिकालाई दिने गरी संघीय मन्त्रालयले बजेट विनियोजन गरेका छ। यो हिसाबले त भएन नि त। जनताको नजिक पावर गइसक्यो, त्यसलाई अधिकतम हितमा प्रयोग गर्नलाई लोकल गभर्मेन्ट इम्पावर हुनु पर्यो, प्रदेशले समन्वयको रुल लिन पर्यो। अब संघले चाहिँ नीतिको हिसाबले चाहिँ हेर्नु पर्यो। भूगोल, जनसङ्ख्या, रोजगारीको अवसर, राष्ट्रिय आम्दानी तथा दिगोपना लगायतका मापदण्डका आधारमा योजना छनौट गर्ने गरिएको राष्ट्रिय योजना आयोगको दाबी छ। तीनै तहका सरकारका बीचमा सहकार्य र समन्वय गराउन आयोगले सहजीकरण गरिरहेको सदस्य डाक्टर रामकुमार फुयाल बताउनुहुन्छ। राष्ट्रिय परियोजना बैंक पनि बनाएको अवस्था हो र पूर्व तयारीका कामहरू पनि धेरै भइरहेका छन् र कुनै पनि योजना आयोजना हिजोको जस्तो भनेको भरमा, चिज दिएको भरमा, बोलेको भरमा, पावर सेन्टरले हस्तक्षेप गरेको भरमा नगर्ने नगराउने भन्ने हिसाबले हामीले मापदण्डहरू पनि बनाएका छौँ। प्रोजेक्टलाई विभिन्न हिसाबले वर्गीकरण पनि गरिएको छ। तीनै तहका सरकार बीच पर्याप्त सहकार्य र समन्वय नहुँदा कतै योजना र बजेटको दोहोरोपना त कतै अत्यावश्यक ठाउँमा योजना र बजेट नपर्ने विज्ञहरू बताउँछन्। विनोद शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। राजनीति नयाँ मोडमा सहितको मुख्य खबर फेरि एकपटक। राजनीति नयाँ मोडमा प्रधानमन्त्रीले विश्वासको मत नलिँदै राष्ट्रपतिद्वारा नयाँ सरकार गठनका लागि आह्वान। प्रधानमन्त्री र राष्ट्रपतिको कदम संविधान विपरीत रहेको विपक्षी दलको आरोप। गैर सांसद 7 मन्त्री पदमुक्त। बागमती प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचनमा विपक्षी दलका साझा उम्मेद्वार देवकोटा विजयी, बादल पराजित। राजनीतिक बन्धकमा बजेट। कोभिसिल्ड खोपको दोस्रो मात्रा नल्याउँदा 14.5 लाख भन्दा बढी नागरिक अन्यलमा। कोरोना मुक्त हुनेहरूको दर बढ्यो। नागरिक संघ र प्रदेशभन्दा स्थानीय सरकारप्रति विश्वस्त। युद्ध रोक्न इजरायलसँग अमेरिका र संयुक्त राष्ट्रसङ्घको अनुरोध। बुर्किना फासोमा भएको हिंसात्मक घटनामा 27 जनाको मृत्यु। र एसिया कप T20 क्रिकेट स्थगित हुने। फिफा विश्वकप र AFC एसियन कप संयुक्त छनौटका लागि नेपाली टोली इराक प्रस्थान गर्ने। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। यो पनि शीर्षकमा रविन सायमीले नागरिक दैनिकमा बनाएको कार्टुन लिएका छौँ। यो कार्टुनमा बादलले चुनाव हारेको प्रसङ्ग र नागरिकहरूले गरिरहेको टिप्पणीको कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना मान्छे कतै हिँडिरहेका छन्, एक आपसमा कुराकानी गर्दै बालुवाटार नजिकै हिँडिरहेको जस्तो देखिन्छ र तल चाहिँ उनीहरूले एक आपसमा कुराकानी गरेका छन्, एकले अर्कोलाई भनेका छन्। यस्तो लेखिएको छ, अब हरेक आन्दोलनमा शीतल पानीको फोहरा वर्षाउने बादल त गएछ नि है। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।